विशेष गरेर आज सिक्किमको खेल जगत अनि अझै अघि माथि बढेर भन्नु हो भने हाम्रो देश भारतकै खेल जगतको विषयमा बडो सुखद दिन रह्यो। त्यो चाहिँ के हो भने टोकियो ओलम्पिक 2020 हाम्रो देश भारतको नामलाई उच्च गरेर बक्सिङमा ब्रन्ज मेडल ल्याउन सक्षम भन्नुभएकी नर्थ इस्टकै हाम्रो आसामको लबिना बरगोईले सम्माननीय मुख्यमन्त्री महोदयलाई उहाँकै सरकारी निवास स्थान मिन्तोगाङमा आज भेट्नुभयो अनि उहाँसँग उहाँको पर्सनल कोच रहेको सिक्किमकै छोरी नेसनल बक्सिङ कोच श्रीमती सन्ध्या गुरुङले पनि भेट्नुभयो र भेटेर मुख्यमन्त्री महोदयले दुवैजनालाई बधाई दिनुभयो। र आजको दिन चाहिँ किन अति नै एउटा हिस्टोरिक पनि रह्यो भने हिजै मात्र भारत सरकारले लबिना बरगोईलाई मेजर ध्यानचन्द्र खेल रत्न एवार्डले उहाँलाई विभूषित गर्ने घोषणा गरेको छ र आउँदो 13 तारिकको दिन उहाँलाई यो राष्ट्रपति महोदयको हातबाट वितरण गरिरहेको छ भने सिक्किमकै छोरी मिसेस सन्ध्या गुरुङलाई जो कोचहरूको लागि दिइने सबैभन्दा देशको ठुलो एवार्ड द्रोणाचार्य एवार्ड हाम्रै सिक्किमको सन्ध्या गुरुङलाई दिइने हिजो भारत सरकारले घोषणा गर्यो जो आउँदो 13 तारिकको दिन राष्ट्रपति महोदयले दिल्लीमा दिनुहुनेछ। र यो अवसरमा सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमे जनताको तर्फबाट देशकै नाम उच्च गर्ने लबिना बरगोईलाई सिक्किम सरकारको तर्फबाट रुपियाँ 10 लाख अनि हाम्रो सिक्किमको शान श्रीमती सन्ध्या गुरुङलाई रुपियाँ 5 लाख रुपियाँ सहायता राशि सिक्किमको जनताको तर्फबाट दिने घोषणा गर्नुभएको छ। अनि आउँदो 11 तारिक वा 14 तारिक जुन समय उहाँ भ्याउनुहुन्छ लबिना बरगोईलाई सिक्किम आउने अनि सिक्किम आएर एउटा सार्वजनिक समारोहमा यो धनराशिलाई प्राप्त गर्ने उहाँले अनुरोध गर्नुभएको छ र यसको बदलामा सुश्री लबिना बरगोईले सकभर उहाँ आउने तर समय भ्याउनु नसकेमा चाहिँ क्षमा प्रार्थी भन्नुभएको छ र उहाँ आउनुभयो भने यो क्यास पैसा उहाँलाई दिइएनछ भने उहाँ आउनु नसकेको खण्डमा यो उहाँलाई अनलाइन ट्रान्सफर अथवा चेकको तर्फबाट प्रदान गरिनेछ। Thank you.